को एउटा विद्यालयको लापरवाहीले एकजना विद्यार्थी कक्षा बाह्रको ग्रेड वृद्धि परीक्षा दिनबाट वञ्चित भएका छन् विद्यालयको कुन लापरवाहीले गर्दा चाहिँ विद्यार्थी ग्रेड वृद्धि पूरक परीक्षा दिनबाट वञ्चित भए त आज म तपाईँहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु भिडियोलाई अन्त्यसम्म हेर्नुहोला नमस्कार दर्शकबिन मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल चितौनको एउटा विद्यालयको लापरवाहीले एकजना विद्यार्थी कक्षा ग्रेड वृद्धि परीक्षा दिनबाट वञ्चित भएका छन् नेपाली र अङ्ग्रेजी विषयको ग्रेड वृद्धि परीक्षा दिनुपर्ने विद्यार्थीलाई विद्यालयले पहिलो दिन नेपाली विषयको परीक्षा दिन लगायो जबकि पहिलो दिन अनिवार्य अङ्ग्रेजी विषयको चाहिँ परीक्षा दिनुपर्ने थियो पहिलो दिन नेपाली विषयको परीक्षा दिएका उनले दोस्रो दिन अङ्ग्रेजीको परीक्षा दिन पाएनन् विद्यालयका प्रधानले नियम नबुझेर आफ्नो गल्ती स्वीकारेका छन् दर्शकबिन यहाँनिर चाहिँ के भएको थियो भन्दाखेरि एकजना विद्यार्थी जुन अनिवार्य र अङ्ग्रेजी र नेपाली विषयको चाहिँ ग्रेड वृद्धि पूरक परीक्षा दिनुपर्ने थियो र विद्यालयले चाहिँ उनलाई पहिलो दिन अनिवार्य नेपाली विषयको चाहिँ इक्जाम दिन लगायो र विद्यार्थीले चाहिँ दोस्रो दिन अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा दिनुपर्ने थियो तर विद्यार्थीले चाहिँ अनिवार्य अङ्ग्रेजी विषयको चाहिँ परीक्षा दिन पाएनन् किन भन्दाखेरि राष्ट्रिय परीक्षा बोर्डले कक्षा बाह्रको ग्रेड विधि पूरक परीक्षाको तालिकामा चाहिँ के कुरा उल्लेख गरेको थियो भन्दाखेरि अनिवार्य अङ्ग्रेजी र अनिवार्य नेपाली दुईवटा विषयको चाहिँ परीक्षा दिनुपर्ने विद्यार्थीले चाहिँ पहिलो दिन अनिवार्य अङ्ग्रेजी विषयको र दोस्रो दिन चाहिँ अनिवार्य नेपाली विषयको चाहिँ परीक्षा दिनुपर्ने छ भनेर चाहिँ उल्लेख गरेको थियो यहाँनिर चाहिँ के भयो भन्दाखेरि विद्यार्थीलाई चाहिँ विद्यालयले पहिलो दिन अनिवार्य नेपाली सब्जेक्टको इक्जाम दिन लगायो र दोस्रो दिन विद्यार्थीले अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा दिनुपर्ने थियो तर उनले पाएनन् र राष्ट्रिय परीक्षा बोर्डले परीक्षा समय तालिकामा के कुरा उल्लेख गरेको छ भन्दाखेरि अनिवार्य अङ्ग्रेजी सब्जेक्ट विषयको परीक्षा चाहिँ पहिलो दिन मात्रै सञ्चालन हुनेछ भनेर पनि त्यहा उल्लेख गरेको छ विद्यालयको लापरवाही चाहिँ यहाँनिर भएको छ किन भन्दाखेरि विद्यार्थीलाई चाहिँ पहिलो दिन अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा दिनुपर्नेमा अनिवार्य नेपाली विषयको चाहिँ परीक्षा दिन लगाएको छ र प्रले पनि आफ्नो गल्ती भएको चाहिँ स्वीकार गरिसक्नु भएको छ आफू चाहिँ नियम सम्बन्धित जानकार नभएर चाहिँ यस्तो भएको भनेर चाहिँ आफ्नो गल्ती स्वीकार गर्नुभएको छ र यहाँनिर विद्यालयको मात्रै लापरवाही छैन म चाहिँ विद्यार्थीलाई पनि विद्यार्थीको पनि लापरवाहीको भ भएको चाहिँ मान्छु किन भन्दाखेरि परीक्षा समय तालिकामा त्यसरी प्रष्ट रूपमा लेखिरहँदा चाहिँ विद्यार्थीले आफ्नो विषयको परीक्षा कुन विषयको परीक्षा कहिले दिने हो र कुन विषयको परीक्षा कहिले दिने हो भनेर चाहिँ थाहा नपाएर परीक्षामा जानु भनेको विद्यार्थीको पनि लापरवाही हो हामीले पटक पटक भन्दै पनि आइरहेका छौँ तपाईँलाई ग्रेड विधिपूरक परीक्षामा चाहिँ कुन विषय पहिलो दिन दिने कुन विषय दोस्रो दिन दिने भनेर चाहिँ हामीले यस विषयमा तिन चारवटा भिडियो पनि अपलोड गरेका छौँ यति गर्दा गर्दै पनि विद्यार्थीहरू को लापरवाही हुँले गर्दा यस्तो भएको छ आज र आगामी दिनहरूमा चाहिँ कुनै पनि विद्यार्थीहरूले यसरी लापरवाहीका कारणले चाहिँ परीक्षा दिन नछुटोस् भन्ने चाहिँ हाम्रो उद्देश्यले चाहिँ यो भिडियो हामीले तयार पारेका छौँ आशा छ तपाईँहरू पनि यसरी परीक्षाको दिन चाहिँ परीक्षा समय तालिका राम्रोसँग नहेरेर चाहिँ अब चाहिँ जानुहुने छैन भन्ने चाहिँ मैले आशा राखेको छु र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला साथै यो भिडियोलाई लाइक कमेन्ट सेयर गर्न भने नबिर्सिनुहोला धन्यवाद